दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। ध्यानमूलं गुरुरमूर्ति पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुकृपा सीतानाथसमारम्भां रामानन्दार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। सीताराम। अहिले त अब धेरै युवा युवती, हजुर त युवती भर्खरको देखिनुहुन्छ होइन, मान्छेहरू एउटा सानो तिलक लाउँदा पनि जिस्काउने खालको त्यस्तो प्रवृत्ति छ नि अहिलेको युवाहरूमा होइन। तपाईँले त यसरी तिलक लगाइरहनु भएको छ, अलिकति मलाई महत्त्व बताइदिनुहोस् न यो तिलकको, किन लगाइरहनु भएको छ तपाईँले तिलक? तिलकको महत्त्व मैले बुझे अनुसार जसरी अब तिलक लगाइएन भने अब एउटा हाम्रो संस्कार हुन्छ, संस्कारमा हामी जुन संस्कारमा हुर्केका छौँ त्यो संस्कारले हामीलाई एकदमै भौतिकतातिर तान्छ होइन। अब जसरी हाम्रो त एउटा नेचर छ कि बाहिर गएर खाने, पिकनिक मनाउन जाने, होटलमा जाने, फ्रेन्ड्सहरूसँग यताउति हरेक कुरामा। अनि अब जसरी यसरी महायोगमा लागिसकेपछि एउटा साधकको पदवी पाइसकेपछि आफू एउटा साधनारत भइसकेपछि त आफूले त त्यो भौतिकताबाट त बचाउनु पर्यो होइन। अनि त्यो बचाउने प्रयासमा अब जसरी म त दीक्षित छु, म त पूर्ण रूपमा यहाँ विरक्त साधु भेष लिएर अनि म यहाँ पूर्ण रूपमा के अरे समर्पित भएर यहाँ यसरी बसिरहेको छु भने त म बाहिर जान्छु, भौतिकताले त मलाई तानिराखेको हुन्छ होइन। टाइममा उसले त उसको आफ्नो नेचर हो, उसले आफ्नो काम गर्छ। अनि त्यही भएर त तिलक चन्दन लगाएपछि एउटा के हुँदो रहेछ त भन्दाखेरि कि म जसरी मार्केट गएँ होइन, म मार्केट गएपछि अनि के अरे कहीँ कतै यस्तो रेडीमा मैले केही कुरा खाने एउटा मन हुन्छ नि, मन आयो भने ओहो मेरो त तिलक लागेको छ, मैले कसरी खाने, मान्छेले के भन्ला, ओहो यसरी तिलक लगाएको छ तर यसरी खाइरहेछ होइन। त्यो तिलकले मलाई त्यो ठाउँमा जानेलाई बचाउँछ होइन। त्यो मन पनि बाँधिन्छ त, किनभने मनबाट पनि त व्रत गर्नुपर्छ, मनलाई बाँध्न सक्नुपर्छ भनिन्छ नि होइन। त्यो त बिस्तारै बिस्तारै त्यो त अभ्यास नै त कन्तै वैराग्य नै चाहिँ गृहते भनेर श्रीकृष्ण भगवान्ले अर्जुनलाई श्री गीताजीमा भन्नुभएको रहेछ होइन कि हे अर्जुन, वैराग्य र के प्र्याक्टिसले मनलाई बाँध्न सकिन्छ, मनलाई आफ्नो बसमा गर्न सकिन्छ। त्यो त कृष्णले अर्जुनलाई गीतामा भन्नुभयो होइन। हजुर, त्यो त हाम्रो पढेर हामीले आफूलाई चाहिँ आफ्नो मनलाई कसरी बाँध्ने त? त्यसैले अब जसरी तिलक लगाएँ मैले कण्ठी धारण गरेँ होइन। अब कण्ठी लगाएको छ, कण्ठीको अर्थ के भयो त, ओहो मैले कण्ठी लगाएको छु, मैले प्याज लसुन खानु मिलेन होइन। अब मैले प्याज लसुन खानु भएन, तर तपाईलाई भित्रबाट खान मन लागिरहेछ भने नि मनले त कहिलेकाहीँ त मनले माग्छ, किनकि हामी त त्यही नेचरमा छौँ नि त होइन। यही चिजमा सबैमा बच्छौँ, भौतिकतामा यहीँ बसिरहेछौँ। अझै मैले भनेको चाहिँ अझै पो कुण्ठित हुने कि अझै कि कुण्ठा हुने हो कि त्यसले त तपाईँलाई खान मन लागिरहेछ, मैले तिलक लगाइसकेँ। हुँदैन त्यस्तो त हुँदैन। त्यो त हामीलाई एउटा याद दिलाउँछ यो चिजले। हामीले अब जसरी माला छ होइन, अब जसरी हाम्रो त अभ्यास छ, तर जसको जो नयाँ साधक आएको छ उसको माला जप्ने अभ्यास छैन, राम नाम बोल्ने अभ्यास छैन होइन। अनि उसले त अब खालि कुराकानी मात्रै गर्ने अभ्यास भइराखेको हुन्छ। अनि के बोल्ने, बस खालि यताको कुरा गऱ्यो उताको कुरा सुन्यो, यस्तो भन्यो, त्यही मात्रै कुरा गर्ने मन लागिराखेको हुन्छ। तर अगर मेरो हातमा माला छ भने यो माला म देख्छु होइन, ओहो मैले त यति धेरै कुरा मात्रै गरेपछि म त राम नाम पो जप्नुपर्छ भन्ने मलाई त्यो मालालाई याद दिलाउँछ। तर मेरो हातमा मालै छैन भने त मलाई त त्यो राम नाम याद आउँदैन, किनकि मेरो अभ्यास छैन, म सुरुवाती साधक छु, मेरो अभ्यास छैन भनेर मैले त सबै कुरा गर्नुपर्ने हुन्छ। मेरो हातमा माला छ भने मैले यति कुरा गरेको, यो त मेरो समय वेस्ट भयो, मेरो बोली पनि खेर गयो। मलाई ठाकुरजीले त मेरो बोली त मलाई राम नाम भज्नेको लागि दिएको छ, मेरो कर्तव्य के छ, मलाई त्यो चिजले याद दिलाउँछ। कण्ठी छ भने मलाई कुन चिज खाने मेरो लागि ठिक हुन्छ, कुन चिज मैले खानु हुँदैन, त्यो चिजले मलाई कण्ठीले याद दिलाउँछ। तिलक छ भने मैले कुन ठाउँमा जानु मिल्छ, कुन ठाउँमा जानु मिल्दैन, के चाहिँ गरेको राम्रो हुन्छ, एउटा सङ्कोचको कारणले पनि मान्छेले के भन्ला त्यो डरले पनि एउटा
अनि आफू बिस्तारै बिस्तारै त्यसैमा ढलिन्छ नि त। अब हाम्रो त्यस्तो छैन। अब त अगर बाइचान्स कहिलेकाहीँ तिलक लगाएन भने पनि बाहिर गयो भने पनि त्यतातिर मनै जाँदैन। तर त्यो त हाम्रो एउटा परम्परा छ, हाम्रो एउटा वैष्णव तिलक छ। जसरी एउटा सुहागन स्त्री हैन, सुहागन एक स्त्रीले बिहा गरिसकेपछि उसको के अरे त्यो के भन्छ उसको रूप यसरी हुनुपर्छ कि ऊ सुहागन देखियोस्। त उसले के गर्नुपर्छ, मङ्गलसूत्र धारण गर्नुपर्छ अनि मागमा सिन्दुर लगाउनुपर्छ अनि बल्ल ओहो यो त बिहा गरेको युवती रहेछ भन्ने थाहा पाइन्छ। त्यसरी नै हाम्रो रामजीको हाम्रो यो एउटा परम्परालाई तिलकले कण्ठीले हाम्रो परम्परालाई दर्शाउँछ। यो रामजीको यो यसरी भेष धारण गरेको यो रामजीको भइसकेको छ, यो परम्परामा आबद्ध हुनुहुन्छ भन्ने यो हाम्रो तिलकले देखाउँछ। अनि तिलकले त हाम्रो सर्वस्व रक्षा गर्छ, भौतिकताबाट हामीलाई टाढा राख्छ। त्यो हो तिलकको महत्त्व मेरो बुझाइमा। सर्वप्रथम त म मेरो सद्गुरुदेव भगवान रामानन्दाचार्य श्री महायोगी सिद्ध बाबाका चरण कमलमा मेरो शिरलाई उहाँको चरणमा समर्पित गर्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरू हाम्रो रामानन्दाचार्य सेवा पीठमा आएर हामीसँग यसरी प्रत्यक्ष रूपमा कुराकानी गरिदिनु भएकोमा अझै विशेष धन्यवाद दिन चाहन्छु। र म एउटा साइन्स ब्याकग्राउन्डमा पढेको मान्छे। मेरो +2 मैले नोबेल एकाडेमी काठमाडौँ बानेश्वरबाट गरेको। अनि त्यस पछाडि म आफ्नो पढाइको सिलसिलामा विभिन्न ठाउँ गएँ, पढेँ। पढ्दै गर्दाखेरि यो हामी कहाँबाट आयौँ, यो सृष्टि कसरी चल्छ, मेरो ढुकढुकी के हो, मेरो शरीरबाट निक्लिने कुरा के हो, यो मेरो शरीर चलाउने चिज के हो, यी चिजले विविध कुराहरूले मेरो दिमागमा एकदमै धेरै असर गर्न थाल्यो, जिज्ञासाहरू उठ्न थाल्यो। र यो जिज्ञासालाई पछ्याउँदै जाँदाखेरि म मेरो साथीहरूसँग इन्डियाको धेरै ठाउँहरू पुगेँ। उत्तरकाशी, हरिद्वार, गङ्गोत्री धेरै ठाउँ पुगेँ। किन पुगेँ भन्दा गुरुको खोजीमा पुगेँ, जसले चाहिँ मेरो जिज्ञासालाई मेटाइदियोस्। म प्यासी थिएँ, मेरो प्यासलाई चाहिँ कसले बुझाइदिन्छ, मलाई ज्ञानको, मलाई जिज्ञासाको, म कहाँबाट आएँ, यस्तो चिजहरूले गर्दाखेरि म गुरुको खोजीमा निस्किँदै गर्दा मैले क्रियायोग भन्ने हाम्रो योगानन्द गुरुको उहाँको पनि इनिसिएसन पनि ल्याए हो इन्डियामा गएर। तर त्यहाँ गइसके पछाडि मैले आफ्नो एउटा जिज्ञासा, मैले आफ्नो एउटा मेडिटेसन, आफ्नो एउटा स्पिरिचुअल वे भन्ने कुरालाई मैले त्यहाँ पकड पाउन सकिनँ अथवा मलाई चित्त बुझेन। त्यस पछाडि म घुम्दै नेपालमै बसिरहेको थिएँ, विभिन्न पुस्तकहरू पढिरहेको थिएँ। आफ्नै हिसाबमा आफ्नै दिमाग लगाएर आफ्नै नलेजले म सही हुँ अथवा गलत हुँ भन्ने कुराको बिचमा एउटा धारमा खुट्टा राखेर हिँडिरहेको थिएँ। त्यत्तिकैमा मलाई मेरो सद्गुरुदेव भगवानको दर्शन भयो। सायद यो स्वयं भगवान श्री रामजीको कृपाबाट मात्रै सम्भव छ। यो 2 वर्षदेखि म यहाँ जोडिएको छु। तर यहाँभन्दा अगाडि चाहिँ म स्पिरिचुअल लाइफ सिकिङ गर्न थालेको चाहिँ लगभग 3-4 वर्ष भयो है। अनि यहाँ चाहिँ म आइपुग्नु स्वयं श्री रामजीको कृपा अथवा हनुमानजीको कृपा अथवा मेरो सद्गुरुदेव भगवानको कृपाले मात्रै म यहाँ आइपुगेको हुँ। यहाँ आउनुभन्दा अगाडि अथवा यो स्पिरिचुअल लाइन सिक गर्नुभन्दा अगाडि म विभिन्न अब आचरणहरू मेरो सायद अब म साइन्स ब्याकग्राउन्ड भनेर अघि भनिहालेँ, मेरो +2 लाइफ त्यस्तै थियो अथवा मेरो कलेज लाइफ त्यस्तै थियो। खाने नखाने, हल्ला गर्ने, हिँड्ने, त्यही अनुसारको आचरण भएको। तर अहिले यहाँ आएर म यसरी तिलक लाएर बस्दा सायद म आफैलाई पनि कहिलेकाहीँ अचम्म लाग्छ, मलाई पनि चित्त बुझ्छ कि बुझ्दैन जस्तो हुन्छ। म के गरिरहेको छु भन्ने जस्तो हुन्थ्यो पहिला। तर अहिले आएर चाहिँ मलाई मेरो गुरुदेवले जे कुरा दिनुभयो, उहाँले मलाई सबैभन्दा ठुलो कुरा दिनुभएको भनेको श्रद्धा, समर्पण, आचरण, विश्वास र दृढता भन्ने यी 5वटा चिजले मलाई यहाँनिर एकदमै ध्यान आकर्षण गराएको छ। र उहाँको यहाँनिर एकदम ठुलो मिसन रहेको छ, हरित क्रान्ति मिसन भन्ने छ, जुन मिसनले अझै मलाई यहाँनिर एट्र्याक्ट गराएको छ। अनि अब म जस्तो मान्छेहरूलाई यहाँ एट्र्याक्ट गराउनलाई विभिन्न कुराहरू जस्तो यहाँ रिलिजनको कुनै पनि भेद छैन, धर्मको कुनै पनि यहाँ डिस्क्रिमिनेसन छैन होइन। यस्तो चिज छ। यहाँ जातीय भेद पनि छैन, यहाँ धर्मको भेद छैन, यहाँ कुनै सम्प्रदायको भेद छैन, यहाँ कुनै धर्मको भेद छैन। मुस्लिम सायद यहाँ आएर पनि हाम्रो साधना लिएर उसले आफ्नो अल्लाह तआलालाई पनि पूजा गर्न सक्छ, उसले यहाँ आउनुपर्छ भन्ने छैन। यो धेरै एट्र्याक्सन गर्ने चिजहरू हो। अब यो कुरालाई एक साइडमा राखेर हामी अर्को चिजतिर जाउँ। मैले हजुरलाई संक्षिप्तमा समग्रमा यहाँ मेरो कुराहरू बताइदिँदैछु, जसले गर्दाखेरि हाम्रो युथहरूलाई पनि यो चिज के हो, महायोग साधना के हो, म यहाँ तिलक धारण गरेर यसरी धोती लगाएर बस्नुपर्ने कारण के हो, यो कुराहरू यो हाम्रो युथहरूले चाहिँ मजाले बुझोस् भन्ने मेरो आफ्नो एउटा धारणा हो। र यहाँनिर अर्को त्यो कुरा जुन मैले पृष्ठभूमि बताएँ त्यसलाई एक साइडतिर राखिसके पछाडि अर्को साइडमा आउँदा महायोग साधनामा चाहिँ मैले पाएको एकदम राम्रो कुरा के हो भन्दाखेरि विभिन्न तरिकाले हामीलाई बाहिरतिर हठयोग,
यो राजयोग विभिन्न हाम्रो सम्प्रदायहरू हुन्छ, उहाँहरूले कुनै न कुनै रूपमा मान्छेहरूलाई इन्फ्लुएन्स गरेर रिलिजियस त बनाइराख्नु भएको छ, एउटा संस्कार सिकाइराख्नु भएको छ, त्यो उहाँहरूप्रति एकदमै नमन गर्न चाहन्छु। तर म एउटा आध्यात्मिक के हो, अध्यात्म के हो भन्ने यो विज्ञानको खोजमा निस्केको मान्छेले चाहिँ कुण्डलिनी शक्ति, मेरो शरीर केले बनेको छ, मेरो शरीरभित्रको सुषुम्ना के हो, त्यहाँको नली कस्तो हुन्छ, नाडी कस्तो हुन्छ, यी चिजहरू पनि मैले बिस्तारै पुस्तकबाट पढेर थाहा पाएको हुँ। र यी चिजलाई प्र्याक्टिकल रूपमा कसले गराउँछ त, कसले गराउँछ भनेर खोज्दै जाने जिज्ञासा त त्यही हो, प्रश्नले जिज्ञासु बनाउने नै हो। अनि त्यस पछाडि म यहाँ आइसके पछाडि म एक दिनको लागि भनेर आएको हुँ। म आएकै दिन एक दिनको लागि भनेर आएको मान्छे म 24 दिन यहाँ बसेँ। यहाँ कुनै त्यस्तो उसले बसेको होइन। यहाँनिर मैले हरेक दिन गुरुले, मेरो गुरुदेव भगवान्ले नभनिकन पनि मैले मेरो उत्तरहरू पाउन थालेँ। जब आँखा चिमा गरेर बस्छु मैले मेरो उत्तर पाउँछु, त्यसले मलाई धेरै नै यहाँ एट्र्याक्ट गर्यो। त्यस पछाडि कुण्डलिनी शक्ति जागृत गराउन मात्रै मान्छेलाई कल्प लाग्छ। जुन कुरा चाहिँ अहिले बाहिर यो फ्यान्सी योग भएको छ, कमर्सियल योग भन्छ, मान्छेहरू शरीर बङ्गाउँछ, हठयोग गर्छ, दुनियाँ गर्छ, राम्रो हो स्वास्थ्यको लागि, मानसिक उसको लागि राम्रो हो। तर जो मान्छेले चाहिँ आध्यात्मिक उन्नति चाहन्छ त्यसको लागि त्यो मात्रै काफी छैन। त्यसको लागि चाहिँ कुण्डलिनी जागृति भन्छ, जुन चाहिँ हाम्रो सर्पेन्टाइन पावर भन्छ, त्यसलाई चाहिँ हाम्रो यहाँ तल मूलाधार चक्रबाट चाहिँ माथितिर अपवार्ड फर्काउनु हाम्रो मेन उद्देश्य रहन्छ पहिला। त्यो चाहिँ शक्तिपातद्वारा यहाँ हाम्रो परमपूज्य गुरुदेव भगवान्ले गराउनुहुन्छ। र शक्तिपात भनेको चाहिँ छोटकरीमा भन्दाखेरि 4 तरिकाले गर्नु मिल्छ। सङ्कल्प, मन्त्र, छुवाई, हेराई, यिनीहरूबाट हामीलाई सङ्कल्पद्वारा शक्तिपात गराइएको छ, जुनले चाहिँ हाम्रो एक सेकेन्डको पनि मिलिसेकेन्ड्समा चाहिँ हाम्रो त्यो शक्ति जागृत हुन्छ र हामी बिस्तारै अध्यात्मको बाटोमा उँभो लाग्छौँ। यी चिजहरूले मलाई एट्र्याक्ट गराएर बसेको छ। भनेपछि तपाईँको यो आध्यात्मिक खोज जुन छ नि, तपाईँ एउटा शिखरको रूपमा जुन हिँड्नु त्यो पूर्ण रूपमा समाप्त भयो? पूर्ण रूपमा समाप्त भइसकेको छैन। यो त यो सानो चिज होइन, यो भनेको एकदम ठुलो ब्रह्माण्ड छ। म त एउटा सानो यो धुलोको टुक्रा बराबर मात्रै छु। म त भर्खर सुरु गर्दैछु। यी चिजहरू चाहिँ मैले बुझ्दै जान, मलाई बुझाइदिन मेरो सद्गुरुदेव भगवान् बाहेक अब मैले कोही पनि सक्दैन भन्ने चाहिँ मलाई विश्वास छ। अब कसैले पनि सक्दैन यो कुरा, किनभने उहाँ जतिको ज्ञानी र उहाँ समाधिसिद्ध महापुरुष हुनुहुन्छ। म एउटा घरमा आमाले दियो बाल छोरा बेलुका पूजा गर, साँझ बत्ती बाल भन्दा हेर त्यस्तो नि गर्ने हो भनेर हिँड्ने मान्छे मै हुँ। तर म अहिले यो स्वयं कृपा मेरो गुरुदेवको भएको कारणले गर्दाखेरि म यहाँ अहिले यसरी बसिरहेको छु र मलाई हरेक चिज उहाँले देखाउनु भएको हरेक बाटो, हरेक चिजहरूमा पूर्ण सन्तुष्टि छ। हजुरको शुभ नाम? मेरो पूर्ण रामदास। यो चाहिँ हजुरको के दीक्षित नाम हो? यो चाहिँ दीक्षित नाम। कति वर्ष हुनुभयो सोध्न मिल्छ? अब साधुको उमेर हुँदैन भन्छन् होइन, अब साधु भइसकेपछि उमेर त्यसरी नसोध्दा। तर अब युवा देखिनुहुन्छ यसरी, अब तिलक धारण गर्नुभएको छ होइन, अलिकति केही अनुभवहरू यो अब जुन गुरुदेवलाई जुन हजुरहरूले समर्पित भएर जुन साधनामा एउटा तल्लीन हुनुहुन्छ नि, कसरी त्यो युवा भएर त्यो पृष्ठभूमिमा कसरी यसमा आबद्ध हुनुभयो त अलिकति बताइदिनुहोस् न त। अब मेरो पृष्ठभूमि भन्नुपर्दा अब आध्यात्मिक सनातन धर्म केही परिवारमा हुर्केर जन्मेर हुर्केको हो म होइन। अनि बिस्तारै अब अध्यात्ममा त गहिरो रुचि थियो नै। अब विज्ञानको विद्यार्थी थिएँ म चाहिँ, अनि बिस्तारै अब त्यही रुचिले गर्दा नै मलाई डोर्याएर गुरुदेव समक्ष ल्याइपुर्यायो सबै परिस्थितिवश। अनि अब गुरुदेवबाट साधना गर्ने मौका पाएँ, दीक्षा पनि लिने मौका मिल्यो। त्यसले गर्दा मेरो आध्यात्मिक जुन जिज्ञासा थियो, जुन मेरो प्यास थियो, त्यो यहाँ आएर नै बुझ्यो। कति वर्ष भयो हजुर यो यहाँ साधना गरिरहनु? साधना मैले गरेको अहिले गुरुदेवसँग जोडिएको त्यस्तै 6-7 वर्ष भइसक्यो। के तपाईँ अब पढ्दै विज्ञानको विद्यार्थी भन्नुभयो, अलिकति मलाई खोतल्न मन लाग्यो। के त्यो पढाइ हजुरले कम्प्लिट गरिसक्नु भएको हो कि पढ्दै हुनुहुन्छ कि यहीँबाट पनि गरिरहनु भएको छ, के छ? अब एकैचोटि साधना लिएँ गुरुदेवसँग, त्योबाट अनि छोडेर फेरि म चित्रकार पनि थिएँ। अनि त्यसले गर्दा पनि अब हुँदै हुँदै अहिले चाहिँ मैले पुरै उताको छोडेर आश्रमै बस्नुहुन्छ? समर्पित भएर यता छु अहिले। विरक्त साधु नि हजुरले अलिकति कोट्याउन खोज्नु भयो र मैले भनिदिइहालेँ। हुन त साधुको त्यो पुरानो त सबै मरेर अब नयाँ जन्म नै भइसक्यो, त्यस्तो हुन्छ। तपाईँ त झन् दृढ भएर एउटा साधकको रूपमा परिचित हुनुहुँदो रहेछ। अझै
युवाहरूलाई बताइदिनुहोस् न त। मान्छे त अहिले धेरै भौतारिरहेका छन् नि, सही ठाउँ नपाएर, सही गुरु प्राप्त नगरेर होइन। धेरै सङ्घ संस्था पनि यति छन् कि आध्यात्मिक सङ्घ संस्थाहरू होइन, मान्छेलाई त्यो अब छान्नै हुन्छ नि, कहाँ जाने छाम्नै गाह्रो भइरहेछ। त्यो किसिमको मान्छेलाई तपाईँ एउटा रियल साधकले चाहिँ अलिकति केही आफ्नो अनुभव उहाँहरूलाई पनि केही बताइदिनुहोस् न त। अब अहिले त अब धेरै सङ्घ संस्था यस्ता संस्थाहरू छन् होइन, आध्यात्मिक संस्थाहरू। अब अहिलेका युवाहरू पनि अध्यात्ममा धेरै जिज्ञासु अनि आफ्नो अब आध्यात्मिक प्यास त्यो सबैमा छ। तर वास्तविक जुन साधना हो त्यो चाहिँ जुन सद्गुरुदेव महायोगी सिद्ध बाबाबाट हामीलाई मिलेको छ त्यो चाहिँ महायोग साधना भनिन्छ, त्यसलाई पाशुपत सिद्ध महायोग साधना। त्यो चाहिँ मूल हाम्रो वैदिक सनातन धर्मसँग सम्बन्धित र मूल राजमार्ग भनिन्छ त्यसलाई चाहिँ। अरू चाहिँ शाखा हुन् भने यो चाहिँ मूल राजमार्ग हो होइन। अनि पाशुपत सिद्ध महायोग साधनामा चाहिँ के हुन्छ भन्दा योगका सबै चरणहरू, मन्त्र, राजयोग, लय योग, हठ योग, यी चाहिँ स्वतः सबै एकैसाथ हुन्छ। अब मन्त्र योगमा मन्त्र उच्चारणहरू विभिन्न वैदिक मन्त्रहरू छन् होइन। अब राजयोग, हठयोग सबै अलग अलग मान्छेहरूले पक्रेर हिँडेका छन्। तर जुन महायोग सिद्ध महायोग साधना छ त्यसमा चाहिँ सबै स्वतः एकसाथ हुने गर्छ। अनि सबै हाम्रो जुन मानवमा रहेको त्यो सुसुप्त शक्ति छ, जुन चाहिँ अध्यात्म जुन परमात्मामा गएर मिल्छ त्यो चाहिँ होइन, त्यो सुसुप्त शक्ति कुण्डलिनी शक्ति भनिन्छ जसलाई, त्यो चाहिँ चक्रभेदन गर्दै त्यो जीवबाट शिव बन्ने होइन, मानव सामान्य जीवबाट शिव, नरबाट नारायण बनाउन सक्ने त्यस्तो खालको जुन साधना हो र जुन मानव जातिको मूलभूत साधना हो त्यो चाहिँ यो मार्गमा छ। यो पाशुपत सिद्ध महायोग साधना भनिन्छ त्यसलाई। त्यो चाहिँ सद्गुरुदेव भगवानले हामीलाई दिनुभएको छ। अनि सम्पूर्ण अब जो जिज्ञासु छन्, जो अध्यात्ममा रुचि राख्ने युवाहरू छन्, तिनीहरू सम्पूर्णलाई नै यसले कभर गर्छ क्या। कोही त्यस्तो छैन यो संसारमा कि आफ्नो आध्यात्मिक प्यासलाई, आफ्नो आध्यात्मिक जिज्ञासालाई यो साधनाबाट उसले तृप्ति नमिलोस् भन्ने खालको त्यस्तो कोही पनि छैन। यो चाहिँ मूल साधना हो र यसमा जोडिसकेपछि गुरुदेवको सानिध्यमा आएर आफूलाई पूर्ण रूपमा त्यो जिज्ञासाको समाधानको लागि समर्पण गरिसकेपछि त्यसमा उत्तर मिल्दैन, मेरो प्रश्न समाधान भएन भन्ने त्यस्तो हुँदैन। यो चाहिँ सबै युवाहरूलाई म त्यही भन्न चाहन्छु। तपाईहरुमा वास्तविक भित्रबाट जिज्ञासा छ, अध्यात्मसँग सम्बन्धित हो भने त्यो चाहिँ गुरुदेवको सानिध्यमा आएर तपाईहरुले त्यसको सठिक उत्तर मिल्छ, त्यहाँ त्यसमा ढुक्क भयो हुन्छ। म त्यही भन्न चाहन्छु र मैले पनि त्यो आफूमा रहेको त्यो जिज्ञासा र त्यो अध्यात्मको रुचि चाहिँ यहाँ आएर पुरा भएको महसुस गरेको छु। त्यही भएर मैले आफ्नो जीवनै समर्पित गरेर घरबार सबै पढाइहरू सम्पूर्ण छोडेर त्यो सबै सतही रहेछ, त्यसबाट मैले जीवनमा केही जानेको रहेनछु अहिलेसम्म र वास्तविक सूक्ष्मता त्यो मेरो जीवनको वास्तविक अर्थ र लक्ष्य चाहिँ यही पाशुपत सिद्ध महायोग र यही गुरुदेवले जुन साधना दिनुभएको छ, मूल साधना जुन चाहिँ जुन चाहिँ अब यो वैदिक सनातन धर्म नै हो। यो हाम्रो सनातन भनेको त न आदि न अन्त, जुन चाहिँ सदा सर्वदा एकनाश छ, एक रस छ, त्यस्तो खालको त्यो जिज्ञासा चाहिँ मैले यहाँ आएर तृप्ति भएको छ। गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर्देवो महेश्वर गुरुर साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अब म त त्यति शास्त्रहरू वेदहरू पनि त्यति जान्दिनँ, त्यही पनि जतिसम्म अध्ययन गरेको छु हरेक वेदले चाहिँ के भनेको छ भने, शास्त्र वेददेखि लिएर हरेक ग्रन्थहरूले चाहिँ के भनेको छ भने गुरुदेव नै ब्रह्मा हुनुहुन्छ, गुरुदेव नै महेश हुनुहुन्छ र गुरुदेव नै विष्णु हुन्छ। त्यो मात्रै नभएर गुरुदेव नै साक्षात् परब्रह्म परमात्मा हुनुहुन्छ। त्यसको मतलब कि अब गुरुदेवमै सम्पूर्ण सुप्रिम पावर नै गुरुदेवमै समेत हुनुहुन्छ। अनि हाम्रो गुरुदेवको बारेमा अब मैले त्यस्तो बयान त व्याख्या त गर्न सक्दिनँ, किनकि जति शब्दले व्याख्या गर्ने शब्दहरू छ त्यो पुग्दैन, त्यो शब्दहरूले गुरुदेवको बयान गर्नु पनि। अनि मेन भनेको चाहिँ हाम्रो यो मूल वैदिक सनातन धर्मको मार्ग हो र गुरुदेवले हामीलाई सबैलाई भनौँ न अब एकै समान, जसरी अब सूर्यले चाहिँ प्रकाश दिँदा सबै बोट बिरुवाहरूदेखि लिएर
माटो पानीहरूलाई एक समान प्रकाश फेक्नुहुन्छ। त्यसरी नै हामी सबैले एकै सम्मानको रूपमा चाहिँ गुरुदेवले हामीलाई मार्गदर्शन गर्नुहुन्छ। कसैलाई न जातको भेद गरेर न कसैको वर्गको कसैको लिङ्गको भेद नगर्नु भएर सबैलाई एकै समानको चाहिँ अब भनौँ न साधनाको यो जुन महायोग साधना छ यसको चाहिँ गुरुदेवले हामीलाई दिइबक्सिएको छ। र यो महायोग साधना गर्दा गर्दै चाहिँ हामीले भनौँ न हामी जुन अब युथहरू पनि यसरी लागेको छौँ, हामीले चाहिँ आफूभित्र अनुभव गरेर नै अनुभूति भएर नै यो मार्गमा हिँडेको हौँ। जस्तै कि अब जिज्ञासाहरू हुन्थ्यो पहिलादेखि नै, जिज्ञासाहरू अब के हो कसो हो, आफूलाई अब कसरी चाहिँ अब आफू अगाडि बढ्ने, आफ्नो जीवनको मूल तत्त्व के हो, आफूले गर्नुपर्ने कर्तव्यहरू के हो, यसको केही पनि थाहा थिएन पहिला। अनि अब युवा अवस्था थियो त्यतिखेर पनि। अनि अब यसरी अब भनौँ न चारैतिर अब भनौँ न सङ्गत पनि त्यति राम्रो थिएन भनौँ न, यता हावामा लाग्ने अब भनौँ न साथीहरूको त्यस्तै छलफल थियो। अनि बिस्तारै बिस्तारै अनि यताउति गुरुहरूको खोजीमा हिँड्दाखेरि धेरै ठाउँ भौतारेपछि बल्ल बल्ल चाहिँ मैले यता हाम्रो गुरुदेवको सान्निध्य पाएँ। र गुरुदेवको जबदेखि चरणमा मेरो सान्निध्य भयो तबदेखि चाहिँ मैले अब आफ्नो पुरै ह्याबिटहरूदेखि लिएर सबै मेरो बिस्तारै बिस्तारै आफै स्वतः चेन्ज भएर आएको आफूले अनुभव भयो कि। कति वर्ष भयो लाग्नुभयो? अब त्यही अब लागेको 4-5 वर्षै बढी भइसक्यो। र धेरै आफूमा धेरै परिवर्तन पाएँ मैले। पहिला चाहिँ अब आफ्नो अब भनौँ न आलस्यपनहरू, अब हामी नर्मल्ली हामी उठ्दाखेरि पनि भनौँ न घरमा हुँदाखेरि 9-10 बजीतिरै उठिन्थ्यो। अनि त्यसपछि डाइरेक्ट अब प्रसाद खाना खाने त्यस्तो गरिन्थ्यो। अब यहाँ चाहिँ अब दिनचर्या नै बद्ल्यो क्या। कस्तो भने अब बिहान अब हामी ब्रह्म मुहुर्तमा उठ्छौँ 3 बजीदेखि त 3 बजी बिहानको 3 बजीदेखि त हाम्रो सबै साधनाहरूको ध्यान जपको कार्य सुरु भइहाल्छ। अनि त्यस्तो गर्दै गर्दै दिउँसोभरिमा हाम्रो धेरै अब भनौँ न अब आरती पूजाहरू गर्ने मन चाहिँ अब भगवान्तिर जाने, आफसे आफ स्वतः राम नाम जप चाहिँ भित्र भइराख्ने। प्लस अब साधनामा बस्ने बित्तिकै चाहिँ गुरुदेवको कृपाले भनौँ न आफ्नो जुन प्राण शक्ति हुन्छ त्यसको चाहिँ अनुभूति भइहाल्ने क्या। जुन चाहिँ अब मेन भनेको त हाम्रो शक्ति कोही यो सबैलाई हुन्छ कि कोही कोहीलाई मात्रै हुने कि के हो? यहाँ त धेरै साधकहरू पनि होलान् नि त, के लाग्छ तपाईँलाई? किन जो सबैजना सिक्न आउँछन् यहाँ आउँछन् ती सबैलाई त्यो घटित हुन्छ कि कोही कोहीलाई मात्रै हुन्छ, के हुन्छ? अब मैले हजुरलाई अघि नै भनिसकेँ कि अब गुरुदेवले त भनौँ न प्रकाश त सबैलाई बराबर फ्याँकेको हुन्छ, तर हामीमा भर पर्छ कि त्यो हामीले चाहिँ त्यो प्रकाशलाई लिने कि नलिने। जस्तै कि अब सूर्यले प्रकाश फ्याँकेको चाहिँ अब हामीमै भर पर्छ। हामीले अब घरको ढोका लगाएर अँध्यारोमा बस्ने हो कि ढोका खोलेर बाहिरतिर अब यसो सूर्यको प्रकाश लिने, हामीमै भर पर्छ नि त। यो चाहिँ पात्रतामै भर पर्छ तपाईँको। अब हुन त सबैलाई गुरुदेवले त्यही कृपा गर्नुभएको हुन्छ, तर हामीमै भर पर्छ। हामीले चाहिँ कतिको त्यो कृपाको चाहिँ हामीले आफूले चाहिँ एब्जर्भ गऱ्यौँ भनौँ न, हामीले चाहिँ त्यो कृपाको चाहिँ हामीले भनौँ न त्यसले चाहिँ लियौँ भनौँ न, त्यो चाहिँ आफूमै भर पर्छ। र यो सबैलाई अनुभव त सबैलाई भएको हुन्छ, तर हामीलाई चाहिँ ज्ञात हुँदैन क्या। अब कन्सियस र सबकन्सियस भन्छ नि, अनकन्सियस टाइपको। अनकन्सियसमा छ भने त पत्तै हुँदैन, तर अब कन्सियस भएर आफूले त्यो आफ्नो प्राणलाई त्यो गुरुदेवको कृपालाई आफूले अनुभव गर्यो भने चाहिँ त्यो सबैलाई नै अनुभव भइरहेको हुन्छ। त्यही हो कि अब आफू होसमा छ कि बेहोसमा छ त्यही फरक हो। अब होसमा छ भने त सबैलाई अनुभव भइहाल्छ, तर अब आफू नै बेहोसीमा छ भने त गाह्रै हुन्छ। यो आश्रममा कहिलेदेखि हजुर आबद्ध हुनुहुन्छ? हजुर म लगभग 1.5 वर्षदेखि आबद्ध छु यो आश्रममा। अब धेरैवटा आश्रमहरू छन्, धेरैवटा सम्प्रदायहरू छन्, अब यसैलाई नै तपाईँले छान्नुभयो होइन? के छ अलिकति मलाई बताइदिनुहोस् न। मैले अगाडिको अध्यात्ममा अगाडिदेखि नै मेरो रुचि, सानैदेखि नै रुचि, र त्यो रुचिलाई पुरा गर्नको लागि विभिन्न खोजहरू मैले गर्दै जाँदाखेरि के हुन्छ कस्तो हुन्छ, म को हुँ, कहाँबाट आएँ, कहाँ जान्छु, यस्तो जिज्ञासाले गर्दाखेरि चाहिँ अगाडिदेखि नै म खोजी गरिरहन्थेँ। र सानोमा पनि केटाकेटीहरूसँग खेल्दाखेरि पनि बाँकी मेरो साथीहरूलाई चाहिँ अरूतिर भेटिन्थ्यो अरे, मलाई चाहिँ मन्दिरमा भेटिन्थ्यो अरे। अगाडिदेखि नै त्यो अध्यात्मको खोजले चाहिँ मलाई गर्दै गर्दै जाँदाखेरि एकजना मेरो साथीको दिदी, म उहाँको नाम पनि भन्न चाहन्छु, कविता ओझा, उहाँ दिदीले चाहिँ जे होस् यहाँनिर गुरुदेवसँग अगाडिदेखि नै उहाँ राम्रो साथीका हुनुहुन्छ, उहाँ जोडिराख्नु भएको थियो। उहाँकै माध्यमबाट चाहिँ म यहाँनिर आइपुगेँ। र मलाई कस्तो भयो भने पहिलोपटक मैले गुरुदेवलाई जब भेटेँ त्यतिखेर गुरुदेवलाई भेट्दाखेरि नै मेरो जिज्ञासा चाहिँ पूर्ण भयो जस्तो लाग्यो। अब चाहिँ सायद मेरो गुरुको खोज या अध्यात्मको खोज चाहिँ पूर्ण भयो जस्तो लाग्यो। मैले कतै पढेको थिएँ, जुन द्वारमा जाँदा शान्ति मिल्छ, प्रश्न नै नगरी मनमा उब्जेका हरेक प्रश्नको उत्तर मिल्छ, जुन द्वारमा जाँदाखेरि अश्रुधारा
स्वयं निस्किन्छन् र जुन द्वारमा पवित्रता आफै आउँछ त्यही नै गुरुको द्वार हो भनेर मैले पढेको त्यो आफ्नै जीवनमा उत्रिँदाखेरि मैले आफ्नो अध्यात्म पूर्ण भयो कि जस्तो चाहिँ मलाई त्यसरी फिल भएको थियो। पछि हुँदै जाँदाखेरि गुरुदेवसँग जब जोड्दै गएँ त्यो प्रमाणित नै पनि भयो। के लाग्छ तपाईँलाई अब धेरै अब अरू कसैले हिँडिसकेको बाटो, अरू कोही गइसकेको बाटो, तपाईँ अब रियल सिकर भन्नुभयो होइन, गइसकेको गन्तव्य र देखिसकेको बाटोमै हामीले लाग्नुपर्ने हो कि हामी आफूले नै कुनै नयाँ बाटो खोज्नुपर्ने हो? एउटा जुन रियल सिकरहरूले त आफूले केही खोज्ने भन्छ नि, अहिलेका युवा पिँढीहरूको कुराहरू मैले हजुरसँग यहाँ जाहेर गर्दैछु होइन। अब हजुर चाहिँ एउटा गुरु परम्परामा बाँधिएर त्यसरी जुन एउटा सबै पूर्ण भयो, प्राप्त भयो भन्नुभयो होइन। कति चाहिँ सिकरहरू छन् जसबाट धेरै ठाउँमा जान्छन्, त्यहाँबाट पनि प्राप्त नभएर भौतारेर नै आफै जाने पनि हुन्छन् होइन। के भन्न चाहनुहुन्छ? म अलिकति त्यो दुईवटा कुरालाई मिसाइरहेको छु यहाँ। यसमा कस्तो हुन्छ भने हामी गुरु खोज्दै जान्छौँ। अब अहिले धेरै संस्थाहरू, धार्मिक सङ्घ संस्थाहरू त्यस्तो धेरै हुनुहुन्छ जहाँनिर योगाहरू सिकाइन्छ, अध्यात्म भनेरै अब त्यसरी सिकाइन्छ। तर गुरु कस्तो हुनुपर्छ भन्दाखेरि गुरु परम्परामा आबद्ध, श्रुतीय ब्रह्मनिष्ठ, आचार्य परम्परामा आबद्ध र सम्प्रदायमा आबद्ध हुनुपर्छ र समाधि सिद्ध महापुरुष हुनुपर्छ। जुन चाहिँ मैले सद्गुरुदेव भगवान मायोगी सिद्ध बाबामा समाधि सिद्ध पनि हुनुहुन्छ र उहाँको समाधिको धेरै युट्युबमा त्यस्तो भिडियोहरू पनि प्रकाशित भएको छ, न्युजले पनि प्रकाशित गरेका छन्। ती कुरोहरूले गर्दाखेरि हामीले जुन मायोग साधना गरेका छौँ यसमा चाहिँ हठ, मन्त्र, लय र राजयोग, यी 4 योगभन्दा पनि माथि उठेर मायोग साधना हुन्छ। जुन मायोग साधनाको वर्णन चाहिँ भगवान् श्रीकृष्णले भागवत गीताको 6औं अध्यायमा पुरै अध्यायभरि नै गर्नुभएको छ। र त्यो मायोग साधना चाहिँ हामी मायोगमा बस्दाखेरि गुरुदेवले जब शक्तिपातद्वारा हाम्रो कुण्डलिनी शक्तिलाई जागृत गराइदिनुहुन्छ, ऊर्ध्वमुख भएर फर्केको कुण्डलिनी शक्तिलाई जागृत गराएर ऊर्ध्वमुख बनाइदिनुहुन्छ, जहाँनिर चाहिँ जीवबाट शिव र नरबाट नारायण बन्नको लागि चाहिँ हाम्रो यो मानव शरीरलाई देवत्वमा परिणत गर्नको लागि गुरुदेवबाट कृपा भएको हुन्छ। त्यहाँ हामी साधनामा बस्दाखेरि चाहिँ त्यो जुन 6औं अध्यायको कुराहरू हुन्छन् ती कुराहरू धेरै सबै नै घटित भइरहेको हुन्छ धेरैभन्दा पनि। त्यसमा चाहिँ अब बस्दा बस्दै कसैलाई मन्त्रहरू आफै उच्चार हुने, कसैले अब क्रिया आफै हुने, कहिले अगाडिको आफूलाई कहिले थाहा हुँदैन, पढेको कुराहरू केही पनि हुँदैनन्, ती कुराहरू स्वतः आइदिने त्यस्तो कुराहरू भएको हुन्छन्। र अहिलेको युवा शक्तिहरूलाई चाहिँ म केही पनि भन्न चाहन्छु भने गुरु खोज्दाखेरि हामीले अध्यात्म यदि साँच्चै नै अध्यात्मतिरै इन्ट्रेस्ट हो र हामी अध्यात्ममै जान चाहन्छौँ भने चाहिँ हामीले एउटा बुझेर श्रोत्रिय ब्रह्मनिष्ठ गुरु परम्परामा आबद्ध जुन चाहिँ अगाडिदेखि चलिरहेको होस्। जस्तो हाम्रो सद्गुरुदेवको कस्तो छ भन्दाखेरि साक्षात् भगवान् श्रीरामबाट सुरु भएर, त्यही भएर हामीले सीतानाथ समारम्भम भन्छौँ, भगवान् श्रीरामबाट सुरु भएर जगतजननी माता आदिशक्ति माता जगतजननी जानकी माताबाट प्रारम्भ भएर मध्यममा फेरि रामानन्दाचार्य भगवान्बाट यो अगाडि बढेर र अहिले 42औं आचार्यमा चाहिँ हाम्रो सद्गुरुदेव यहाँनिर हुनुहुन्छ र जसले चाहिँ 400 वर्ष अगाडिदेखि लोप भएको यो मायोग साधनालाई पुनः जागृत गराएर अहिले जनजनमा जीवबाट शिव र नरबाट नारायण बनाउने मिसनमा चाहिँ गुरुदेव लागिराख्नु भएको छ, ताकि मनुष्यको शरीर भनेको केवल भगवत प्राप्तिको लागि मात्रै हो। मैले यहाँ सरसर्ती बुझ्दाखेरि हजुर त एउटा इन्जिनियरिङ पढिसक्नु भएको हो कि पढ्दै हो कि अलिकति बताइदिनुहोस् न। यहाँहरूलाई हाम्रो यो जगद्गुरु रामानन्दाचार्य सेवापीठमा स्वागत छ। सर्वप्रथम त म आफ्नो गुरुदेव परम पूज्य सद्गुरुदेव रामानन्दाचार्य जगद्गुरु महायोगी सिद्ध बाबा प्रति आफूलाई समर्पित गर्दै यो बोल्ने उहाँकै कृपाले गर्दाखेरि नै म आज बोल्ने अवसर दिएकोमा उहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु। इन्जिनियरिङ त मैले 2070 को ब्याचमा काठमाडौँमा हिमालय कलेज अफ इन्जिनियरिङ ट्यु अन्तर्गत प्राइभेट कलेज पढेँ। 74 मेरो सकियो र मैले 1 वर्ष जति मैले काम गरेँ। त्यसपछि म 75 मैले काम गरेँ। 76 देखि म यति छु। यो गुरुदेवसँग म जोडिएको यो इन्जिनियरिङ पढ्दाखेरि नै, कलेज पढ्दाखेरि नै मलाई एउटा यो सानैदेखि कविताहरू पनि अलि लेख्ने, अनि त्यसपछि यो रुचिहरू, यो भगवान् के हो, म आकाशमा हेरेर एक्लै कुरा गर्ने यस्तो कुराहरूदेखि लिएर के हो त भगवान् भन्छ, मन्दिर जान्छौ, उ गर्छौ, यस्तो जिज्ञासाहरू। अनि मेडिटेसन आफै यत्तिकै ध्यान गर्ने हुन्छ नि, अब मेडिटेसनहरू गर्ने इन्ट्रेस्ट लाग्ने, तर गुरु बनाउनुपर्छ यो कुराहरू मलाई केही पनि थाहा थिएन। अनि कलेज पढ्दै साथीहरूले ल है यस्तो त्यहाँ हाम्रो काठमाडौँमा पनि सेन्टर छ, त्यहाँ नानक मठमा बालाजुमा, त्यहाँ यस्तो गुरुदेव हुनुहुन्छ अरे, त्यहाँ गएर साधना लिगन उसले लियो। अनि त्यसपछि मलाई सजेस्ट गर्यो, हुन्छ नि त भनेर म गएँ, यत्तिकै नर्मल तरिकाले गएँ। त्यहाँ गइसकेपछि जुन 5 दिनको प्रोग्राम हुन्छ
त्यो 5 दिनको प्रोग्राममा चाहिँ त्यो सायद त्यो कुनै शब्दले व्यक्त गर्ने त्यो एउटा अवस्था थिएन। अध्यात्मलाई त अनुभव गर्ने चिज होइन, अभिव्यक्त गर्ने। यो कस्तो हामीले शास्त्र पढ्छौँ, यो पढ्छौँ, शास्त्रमा सबै कुरा भनिदिएको छ नि, तर त्यो कुरालाई हामीले पढेर जानेर मात्र त भएन। त्यो कुरालाई साक्षात् हामीले अनुभव गरिसकेन पछि न त हामीले यो कुरा यो रहेछ। जस्तै उदाहरणमा कोही एकजना काठमाडौँ नै एउटा नगएको मान्छे छ, एउटा काठमाडौँको बारेमा पढेको मान्छे छ, त्यो काठमाडौँ अनि एकजना काठमाडौँ गएको मान्छे छ भनेपछि त्यो पढेको मान्छे भन्दा जो अनपढ मान्छे काठमाडौँ गएको मान्छेलाई काठमाडौँको बारेमा धेरै थाहा हुन्छ नि। त्यस्तै यो जुन महायोग साधना छ हाम्रो गुरुदेवको, यो साधनाबाट मान्छेले साक्षात् रूपमा आफूभित्र भएको ईश्वरीय शक्तिलाई उसले अनुभूत गर्न सक्छ। त्यो पनि तत्काल नै जब यो साधनामा सुरु हुन थाल्छ त्यसपछि उसले चाहिँ यो ईश्वरीय शक्ति चाहिँ उसले आफूभित्र अनुभव गर्छ। महायोग साधनामा चाहिँ के हुन्छ भन्दाखेरि जो समाधिसिद्ध श्रोत्रिय ब्रह्मनिष्ठ जो सद्गुरुदेवहरू हुनुहुन्छ इन्लाइटमेन्ट भएको, उहाँहरूले कुनै अर्को व्यक्तिमा सुसुप्त रूपमा रहेको कुण्डलिनी शक्तिलाई जागरण गर्ने क्षमता हुन्छ। र यो क्षमता पनि एउटा गुरु शिष्य परम्पराबाट चल्दै आएको हुन्छ। जुन हाम्रो यो श्री सम्प्रदाय छ, यो कुनै मानवबाट निर्मित सम्प्रदाय होइन। यो परात्पर श्री राम परमात्मा श्री रामको आद्यशक्ति श्री जानकी माता सुरु हुँदै ऋषिमुनिहरूको परम्पराबाट हुँदै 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 यो जुन महायुगको विद्या हाम्रो गुरुदेवसम्म अहिले आइपुगेको हो। यसरी यस शक्तिपात भइसकेपछि हामीभित्र भएको कुण्डलिनी शक्ति जुन त्यो तल फर्केर बसेको हुन्छ शक्ति, त्यो जुन हाम्रो मूलाधार भन्ने हाम्रो गोद्वार र मलमूत्र त्यागको त्यो बिचको स्थानबाट 2 अङ्गुल माथि त्यहाँ हुन्छ मूलाधार, त्यहाँ त्यो सुसुप्त रूपमा रहेको हुन्छ। त्यो शक्ति जागृत भएर माथि उठ्न थाल्छ। जब त्यो शक्ति जाग्छ त्यसपछि हामी पनि जाग्न थाल्छौँ। यसमा महायोगमा यसको लागि कति साधना गर्नुपर्छ, केही छ त्यसको केही मापदण्ड? सुरुवात नै तपाईँको तत्काल नै 5 दिनको कोर्समा तपाईँको कुण्डलिनी जागरण हुन्छ शक्तिपात दीक्षाद्वारा। र जागृत भइसकेपछि हामीले एउटा हाम्रो के कन्सेप्ट छ भन्दा योग भनेर हामीले चाहिँ एउटा कृत्रिम रूपमा हठयोग गर्ने, आसनहरू गर्ने, प्राणायामहरू गर्ने गर्छौँ। तर वास्तविक योग भन्ने चाहिँ हामीले बुझ्न सकेको छैनौँ। योग भनेको मिलन, जुन एउटा हाम्रो यो सुप्रिम पावरसँग अथवा जीवको शिवसँग मिलन, नरको नारायणसँग मिलन, अथवा एउटा इन्डिभिजुअल सोलको चाहिँ सुप्रिम सोल, अथवा एउटा हामी त यो एउटा इनर्जीबाट नै त सबै यो क्रिएसन भएको छ। त्यो इनर्जीको एउटा पार्ट र त्यो होल इनर्जीसँग त्यो मिलन हुनु नै योग हो। र यो महायोग चाहिँ सुरुमै योगबाटै सुरु हुन्छ। कुण्डलिनी जागृत भइसकेपछि त्यो व्यक्तिले कुनै आसन प्राणायाम मुद्रा उसले आफैले गर्नु पर्दैन। स्वतः उसको संस्कार अनुसार उसलाई कुन प्राणायाम चाहिएको छ, उसलाई कुन मुद्रा चाहिएको छ, उसलाई कुन आसन चाहिएको छ, उसले कहिल्यै गर्दैन अभ्यासै नगरेको आसनहरू प्राणायामहरू मुद्राहरू उसमा स्वतः आफै गठित हुन थाल्छ। कसैले फरर र तपाईँको वेदको मन्त्रहरू उच्चारण गर्न थाल्छ। त्यो त कुनले उसको कुनै ब्याकग्राउन्ड हुन्छ नि के हुन्छ, हामीभित्र जन्मदेखि त्यो एउटा संस्कार भरिएर बसेको हुन्छ। त्यो जब कुण्डलिनी जागृत भइसकेपछि हाम्रो एउटा सुषुम्ना मार्गबाट चाहिँ कुण्डलिनी माथि आउने क्रममा चाहिँ हाम्रो संस्कारहरू क्रियाको रूपमा, हठयोगको रूपमा, लयको रूपमा, मन्त्रयोगको राजको योगमा चाहिँ त्यो चाहिँ निस्किन थाल्छ। यसमा साधकले केही पनि गर्नु पर्दैन। जस्ट गुरुदेवले शक्तिपातद्वारा हाम्रो कुण्डलिनी शक्ति जागरण गराइदिएपछि हामीले गुरुदेव र कुण्डलिनी शक्तिमा समर्पित भइसकेपछि स्वतः रूपमा उसले यो जुन यो ईश्वरीय शक्ति एउटा आफूभित्र भएको त्यो यो दिव्य शक्तिलाई उसले अनुभव गर्दै ऊ स्वतः अन्तर्मुखी हुन थाल्छ। मान्छे अन्तर्मुखी भइसकेपछि खानपिन, रहनसहन, साथी, सङ्गत यी सबै कुराहरू उसको आफै त्यो उसले छोड्ने होइन कि छुट्दै जान्छ। र यो यसरी नै मैले त्यहाँ कलेजबाट अब इन्जिनियरिङ ब्याकग्राउन्ड भइसकेपछि त्यही अनुसारको साथीसँग त्यो त्यस्तै थियो। अनि साधना लिएपछि मलाई आफैले पनि अचम्म लाग्छ कि यस्तो मान्छे अहिले कसरी आएर यस्तो भयो भन्ने त्यो लाग्छ। अनि त्यसपछि अनि मैले काम गरेर अनि गुरुदेवसँग त्यस्तो डाइरेक्ट भेट चाहिँ भइसकेको थिएन। अनि म गुरु पूर्णिमाको बेलामा चाहिँ यहाँ दीक्षा लिने भनेर आएपछि गुरुदेवलाई त त्यो देख्दा बित्तिकै सायद त्यो क्षण त म अहिले व्यक्त गर्ने दीक्षित भएको म 3 वर्ष हजुर। श्री गुरुदेवको चरणवृन्दमा कोटि कोटि नमन। पाशुपत सिद्ध महायोग यो अहिलेको परिस्थितिमा भन्दाखेरि लगभग 400-500 वर्ष अगाडिबाट लुप्त भएको साधना थियो। योभन्दा अगाडि धेरै महापुरुषहरू यो साधनाबाट भगवानको प्राप्ति गर्नुभएको थियो भने समय बित्दै जाँदाखेरि यो लुप्त भयो। सानो सानो गुफाहरूमा एक
गुरुले अर्को शिष्यलाई पास गर्दा गर्दै आइरहेको अवस्था थियो। त्यही अवस्थामा हाम्रो गुरुदेव जगद्गुरु रामानन्दाचार्य महायोगी सिद्ध बाबाले यसलाई फेरि पुनर्स्थान गर्नुभएको छ। लगभग मेरो विचारमा 3 जना गुरुदेवहरू, उहाँको 3 जना गुरुदेव हुनुहुन्छ, उहाँहरूबाट छुट्टा छुट्टै त्यो फिजिएर बसेको थियो साधना, उहाँहरूबाट लिएर अनि गुरुदेवले एकमुष्ट एउटा यसलाई फेरि सिङ्गो रूपमा ल्याउनु भयो र अहिले देश विदेश सबैतिर यो साधना हामीले चलिरहेको छ। अहिले तपाईँ त अब म देख्छु युवा नै हुनुहुन्छ, युवा नै देखिनुहुन्छ होइन। अनि युवाहरू त एकदम खोजेर अझै त्यही पनि जाँचबुझ गरेर अहिले त विज्ञान छ, हामीले एकछिनमा गुगल गरेर सम्पूर्ण कुरा हेर्न पाउँछौँ होइन। त्यस्तो व्यक्तित्वले पनि कसरी यो सम्प्रदायमा आबद्ध हुनुभयो त? तपाईँलाई चाहिँ के कुराले चाहिँ एकदम आकर्षण गर्यो कि तपाईँमा के अनुभूत भयो कि कसरी तपाईँ यसमा चाहिँ लाग्नुभयो त? हजुर, मैले सुरुमा मेरो पढाइको सिलसिलामा चेन्नईमा पुगेँ, इन्डियामा। मैले त्यहाँ पढाइसकेर नेपाल आएँ र म यहाँ नेपालमा पनि चार्टर्ड एकाउन्टेन्ट फर्ममा जब गर्थेँ। तर कस्तो थियो भन्दाखेरि आफूभित्र एउटा सन्तुष्टि थिएन, एकदम के नपुगेको जो त्यो जबमा गएको त जेलमा गयो जस्तो लाग्थ्यो। अनि त्यसपछि यो भएन, अब म एउटा बिजनेस सुरु गर्छु भनेर पोखरामा मैले टुरिज्म लाइनमा होटल पनि स्टार्ट गरेँ। अनि भाइ र म भएर होटल चलाउँदै थियौँ। त्यही पनि बिजनेसमा पनि त्यो भित्रबाट केही सुख प्राप्त भएन, केही आनन्द भएन, के नपुगेको जस्तो भएर भौतारिएर हिँडेको जस्तो अवस्था थियो। अनि त्यही उसमा कताबाट गुरुदेवसँग भेट भयो। त्यो कसरी भयो त्यो पक्कै अब रामजीकै कृपाले भयो, के भयो, गुरुदेवसँग सानिध्यमा म आएँ। त्यहाँबाट मैले जे यो खोजिरहेको थिएँ, मलाई सुरुमा त मलाई के भइरहेको थियो, के खोजिरहेको छु भन्ने पनि थाहा थिएन, यत्तिकै भौतारी नै रहेको थिएँ। गुरुदेवसँग भेट भएपछि, गुरुदेवको सत्सङ्ग सुनेपछि बल्ल मैले खोजेको यस्तो कुरा पो रहेछ त, म त अहिलेसम्म त्यो गलत ठाउँमा भौतारिरहेको रहेछु, किन के खोज्दैछु भन्ने पनि थाहा थिएन भन्ने कुरा यहाँ आएपछि सबै छर्लङ्ग भयो। अनि गुरुदेवले मलाई एउटा मार्गदर्शन गराउनु भयो, यसरी हिँड्नुपर्छ, हामीले खोजेको यो हो, हामीलाई चाहिने यो हो भनेर सिकाएपछि अहिले म त्यही गुरुदेवको मार्गमा हिँडिरहेको छु। हामीले खोज के रहेछ, हामीलाई चाहिने के रहेछ त, हाम्रो कर्तव्य के रहेछ त, हजुरले बुझ्नुभयो अनुसार? प्राणीले जब हामी मनुष्य जीवन भएर जन्मिन्छौँ, सानो बच्चाबाट अहिलेसम्म हामीले जे पनि गर्छौँ, जे पनि एभ्री सेकेन्ड जे पनि गरिरहेका छौँ, त्यो भनेको हामीले एउटा सुख खोज्ने हो र हाम्रो दुःखलाई कम गर्ने, दुःख निवृत्ति र सुखको खोजी, जुन हामी ह्याप्पिनेस भनेर भन्छौँ नि, पिस भनेर भन्छौँ, खोज्ने। जे पनि तपाईँ जे पनि गर्नु, मानव अहिले म एकैछिन बसिरहेको छु, बस्दाखेरि मलाई आनन्द लाग्छ, गाडीमा बस्दै एकैछिनपछि बस्दा मलाई झ्याउ लाग्छ। अब यो यहाँबाट मैले त्यो आनन्द लिन छोड्छु, अनि फेरि अब म अर्को ठाउँमा अब म के उभिएर हिँड्न थाल्छु एकैछिन। त्यो पनि के हो भन्दाखेरि बस्दै मलाई आनन्द आइरहेको थियो, त्यो आनन्द म एकैछिन ग्रहण गर्छु। तर त्यो छोटो छ, यो सांसारिक जुन यो खुसी छ, आनन्द छ, त्यो क्षणिक छ, नासवान छ। अनि त्यसलाई म छोडेर अनि अर्को कुरामा म लिन थाल्छु। त्यसरी नै हामी बच्चाबाट, यो त एउटा सानो इक्जाम्पल भयो, जे पनि गर्छौँ, हामी एकैछिन चक्लेट खान्छौँ, चक्लेट खायो गुलियो हुन्छ, मिठो लाग्छ, आनन्द लाग्छ होइन, मजा लाग्छ। अनि पछि एकछिनपछि त्यही चक्लेट नमिठो हुन थाल्छ, 2-3वटा चक्लेट खान थालेपछि, अनि त्यसलाई छोडेर अरू केही कुरा हामी लिन थाल्छौँ। त्यसरी जे पनि हामी छेडमा त्यो आनन्दको खोजीको लागि हामी भौतारिरहेका छौँ। त्यही खोज चाहिँ हामी त्योबाट हामीले पूर्ति हुँदैनौँ हामी त्यो सुखबाट, किनकि त्यो क्षणिक छ। अनि हामीलाई चाहिने के हो त, किन हामी त्यसमा तृप्त छैनौँ भनेर हामीलाई गुरुदेवले सिकाउनुहुन्छ, त्यहीँबाट थाहा भएछ। महायोग भनेको यस्तो साधना हो कि जहाँ चाहिँ साधकले आफै साधना गर्दैन, यो साधना चाहिँ गुरु कृपाबाट स्वतः साधना हुन्छ। यहाँ चाहिँ शिष्यले आफूलाई गुरुको चरणमा समर्पित गरिसकेपछि गुरुदेवबाट स्वतः आफूमा साधना घटित हुन्छ। यहाँ साधना गर्ने भनेर छुट्टै कुनै साधना गरिरहनु पर्दैन। र यो साधना भनेको केवल साधनाहरू कस्तो छन् भने केवल हामी 2 घन्टा साधना गर्छौँ, तर 2 घन्टा साधना गरिसकेपछि त्यसपछि के गर्ने, त्यसपछि के गर्ने भन्ने कुरा हामीलाई एकदम अन्यल जस्तो हुन्छ, अधुरो जस्तो हुन्छ। यही मलाई पनि पहिला यही हुन्थ्यो र म धेरै आध्यात्मिक गुरुहरूकोमा गएँ, कतैबाट पनि मेरो आफूले खोजेको जिज्ञासा समाधान भएन। र जब गुरुदेवको चरणमा समर्पित भइसकेपछि यहाँ चाहिँ यस्तो खालको साधना छ कि जहाँ गुरु कृपाबाट स्वतः साधना हुन्छ। र साधना पनि कस्तो हुन्छ भने बिहान हामी जागरण भएदेखि बेलुकाको शयनसम्म पुरै दिनभरि नै पुरै साधनै मात्र हुन्छ। बिहान कसरी उठ्ने,
त्यसको साधना हुन्छ। त्यसपछि त्यसको बालभोग, हामी जुन ब्रेकफास्टहरू लिन्छौँ त्यसलाई हामी बालभोग भन्छौँ, अनि जुन भोजनहरू लिन्छौँ त्यसलाई राजभोग भन्छौँ। यसरी पुरै दिनचर्या भोजनचर्या यस्तो हाम्रो पुरा दिनभरि नै साधना हुन्छ। यस्तो खालको साधना हुन्छ र यहाँ साधना गुरु कृपाबाट स्वत हुन्छ। र साधना कस्तो हुन्छ भने यहाँ दिव्य अनुभूतिहरू स्वत हुन्छ। साधना बसेर 2 घण्टा बसेर आफ्नोलाई गुरुदेवको चरणमा समर्पित गरिसकेपछि भित्र भगवानको झललल यो गफ गरेको जस्तो हुने बाहिर अरूले सुन्दाखेरि। तर कस्तो हुन्छ भने जस्तो हामीले पहिला राम सीता लक्ष्मण हनुमान जीलाई हामी तस्बिरमा देख्थ्यौँ अनि ध्यानमा भगवान देखिन्छ अरे भन्ने सुन्थ्यौँ। हामीले प्रयास पनि गरौँ, धेरैचोटि ध्यानमा प्रयास पनि गरौँ। तर यहाँ चाहिँ कस्तो हुन्छ भने गुरु कृपाबाट स्वत व्यक्तिको आफ्नो संस्कार अनुसार, साधकको पूर्व संस्कार अनुसार कसैलाई दिव्य नाद स्वत श्रवण हुन्छ। त्यसको लागि कुनै यहाँ कान बन्द गरिरहनु पर्ने, आँखा बन्द गरिरहनु पर्ने, कसैको आफ्नो संस्कार हुन्छ। कसैले प्रत्यक्ष अगाडि भगवान नै देखिरहेको हुन्छ, कसैले दिव्य श्रवण गरिरहेको हुन्छ, कसैले मन्त्र जाप स्वत भइरहेको हुन्छ। शरीरबाट रोमबाट रामको अजपा जप स्वत जप भइरहेको हुन्छ। यस्तो खालको यो दिव्य साधना हो जो परम पूज्य सद्गुरुदेव महायोगी सिद्ध बाबाबाट यो हामीलाई प्रदान भएको छ। हजुरले भन्नुभयो गुरु कस्तो हुनुपर्छ भनेर। पहिले त म हाम्रो गुरुदेवकै संक्षिप्त परिचय दिन्छु। यस जगद्गुरु श्री रामानन्दाचार्य सेवापीठ, जसलाई चाहिँ तारक ब्रह्मपीठ भनेर पनि चिनिन्छ, यसको पीठाधीश भइबक्सिन्छ हाम्रो परम पूज्य सद्गुरुदेव, प्रातः स्मरणीय परम वन्दनीय परम पूज्य अनन्त श्री विभूषित सद्गुरुदेव जगद्गुरु श्री महायोगी सिद्ध बाबा। उहाँ यस संस्थाको पीठाधीशहरू भइबक्सिन्छ। उहाँ चाहिँ हामीले गुरु भन्न साथै चाहिँ हामीले वेदहरूमा के पढेका छौँ भन्दा सद्गुरुमा हुनुपर्ने विशेषताहरूमा चाहिँ श्रोत्रिय ब्रह्मनिष्ठ व्यक्ति जो हुनुहुन्छ उहाँलाई आफूले सद्गुरुको रूपमा धारण गर्दाखेरि चाहिँ यो भवसागरबाट सहजै पार तर्न सकिन्छ भन्नेको छ। यो जो हामी जन्मदेखि नै भौतिकतातर्फ उन्मुख छौँ, हामीले बाह्य कुरा मात्रै देख्यौँ, बाह्य शब्द मात्र सुन्यौँ, त्यसलाई चाहिँ स्वयंमा अन्तर्मुखी भएर म को हुँ, मेरो कर्तव्य के हो, मेरो गन्तव्य के हो, मेरो जन्म हुनुको हेतु के हो, उद्देश्य के हो, यो सबै हामीलाई चिनाउन, बोध गराउन र स्वयंलाई चिन्न सकौँ। जसले सक्नुहुन्छ, स्वयंको बोध गराउन सक्नुहुन्छ, उहाँलाई नै सद्गुरु भनिन्छ। जसले चाहिँ स्वयंले आत्मसाक्षात्कारदेखि लिएर ब्रह्म साक्षात्कारसम्मको अवस्था तय गर्नुभएको छ, उहाँहरू सद्गुरु भनेर चिन्नुहुन्छ। र हाम्रो जो सद्गुरुदेव भइबक्सिन्छ उहाँ पनि त्यस्तै एक समाधिसिद्ध ब्रह्म साक्षात्कार गरेको महापुरुष भइबक्सिन्छ। हामी उहाँलाई युग पुरुष भनेर पनि हामी धेरैले चिन्नुहुन्छ। युग पुरुषै होइसिन्छ सहज वास्तवमा भन्ने हो भने उहाँले चाहिँ महायोगको माध्यमबाट, महायोग साधना हजुरहरूले सुन्नु पनि भएको होला, महायोग साधना नाम, महायोग साधनाको माध्यमबाट चाहिँ जनजनमा यसको माध्यमबाट भौतिकतामा नै रहेर कसरी चाहिँ व्यक्तिले आफ्नो जीवनको सार्थकता प्राप्त गर्न सक्छ भन्ने कुरा उहाँले प्रदान गरिरहेको छ। हामीले हजुरहरूले देख्नुभयो, अघि नै हजुरले चर्चा गर्नुभयो, यसरी जटा पालेर तिलक लगाएर बस्नुभएको छ। अहिले देख्दा भर्खरको युवाहरू हुनुहुन्छ। हजुरले देख्नुभएको मध्येमा कोही सिए गरेको हुनुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ, कोही मास्टर्स, प्रायः सबैले मास्टर्स डिग्री गरिसक्नु भएको छ। उहाँहरू सबै अध्यात्मको खोजमा म को हुँ त, मैले जन्म लिएँ तर मैले के को लागि जन्म लिएको हो त। यही जसरी सबै मनुष्यले वा सबै जीवले आफ्नो परिवार, आफ्नो घर वा खाने पिउने र आफ्नो परिवार विस्तार गर्नको लागि त यो सबै जीवहरू छ, मनुष्य मात्र होइन भने हामी पनि त्यही मात्र हौँ त, हाम्रो कार्य पनि त्यही मात्र हो त भन्ने उहाँहरूको जुन एउटा जिज्ञासा रह्यो, त्यही जिज्ञासाले नै उहाँहरूलाई यहाँ ल्याइपुर्यायो। र गुरुदेवको सान्निध्यमा रहँदा गुरुदेवको सत्सङ्गको प्रभावले र महायोग साधना गर्दै जाँदाखेरि चाहिँ उहाँहरूको त्यो जिज्ञासा पनि मेटिँदै गएर उहाँहरू अहिले यहाँ जीवन समर्पित गरेर बस्नुभएको छ, म लगायत सबैजना। तपाईँ आफ्नो खोज चाहिँ के थियो त? हजुर आफ्नो खोज के थियो र अहिले यहाँ आएर त्यो खोज पुरा भएको हो त? मलाई बाल्यकालदेखि नै अध्यात्ममा एकदमै रुचि थियो र म एकान्तमा बस्दाखेरि पनि बाल्यकालमा चाहिँ एकान्तमा म चाहिँ कहाँबाट आएको होला र यो म मरेपछि कहाँ जान्छु भन्ने क्वेसन चाहिँ मलाई बाल्यकालदेखि नै रहन्थ्यो। अनि यो जब म बढ्दै गएँ उमेरसँगै त्यो बेला मलाई सामाजिक सेवामा बढी रुचि हुँदै गयो। अनि त्यो प्रश्न पनि मसँग तीव्र रूपमा त्यो बढ्दै गयो। त्यही खोजमा चाहिँ भनिन्छ
ठुलो कृपाले मात्र सद्गुरुको सानिध्य पाइन्छ भनेर मेरो पनि सायद यही जन्ममा यही समयमा ठुलो पुण्य फलीभूत भएर मैले सद्गुरुदेवको चरण पाएँ, सानिध्य पाएँ र मलाई चाहिँ त्यही जिज्ञासाले नै यहाँसम्म ल्याइ पुर्याएर म अहिले महायोग साधनाको माध्यमबाट र गुरुदेवको कृपाबाट मैले स्वयंलाई चाहिँ मेरो कर्तव्य के हो, म को हुँ त, म जाने कहाँ हो भनेर यो प्रश्नको मैले यो जुन मेरो जिज्ञासा थियो यो जिज्ञासाको पनि मैले उत्तर पाएको छु र त्यही कारणले नै म जीवन समर्पित गरेर म यहाँ छु अहिले र म जस्तै अरू भाइ बहिनीहरू पनि हुनुहुन्छ यहाँ। मेरो जन्म चाहिँ काठमाडौँमा भएको हो। म चाहिँ पहिलादेखि नै आफ्नो व्यापार व्यवसाय गरेर बस्थेँ। अध्ययनमा पनि म मास्टर डिग्री योगामा मास्टर डिग्री गरेको छु र म जस्तो धेरै युवा साथीहरू मास्टर डिग्री नै गरेको हुनुहुन्छ यहाँ र दिदीहरू पनि मास्टर डिग्री नै गरेको हुनुहुन्छ र आर्थिक रूपले पनि सबै सम्पन्नशाली परिवार हुनुहुन्छ। म पनि आर्थिक रूपले सम्पन्नशाली परिवारमै हुर्केको बालक हुँ। यसै क्रममा अध्यात्मको खोजको जिज्ञासा चलेको थियो मलाई। यसै खोज्दै जाँदाखेरि यसै गरी गुरुदेवको सानिध्यता प्राप्त भयो, दर्शन प्राप्त भयो। दर्शन धेरै ठाउँमा साधक के अरे धेरै सम्प्रदायमा धेरै त्यो अध्यात्मको खोजमा धेरै ठाउँमा गइयो, भौतारियो, धेरै गुरुहरूकोमा गयो। तर अनि गुरुदेवको दर्शन गरिसकेपछि यति आनन्द आयो कि गुरुदेवको दर्शनले मात्रै पनि मनमा भएको जति प्रश्नहरू थिए सबै अन्त हो। जसरी चाहिँ जसरी सन्त रामचरितमानसमा सन्त दर्शन पातक टरै भनेर रामचरितमानसमा लेखिएको छ, त्यसै गरी नै मेरो एकचोटि दर्शनले मात्रै पनि गुरुदेवको दर्शनले मात्रै पनि मेरो सम्पूर्ण जति प्रश्न आध्यात्मिक प्रश्नहरू थिए सबै छ्याबस सबै अन्त भयो। क्लियर भएँ म। अध्यात्म के रहेछ, भौतिक संसार के रहेछ, यसको दूरी के हो, हामीले बुझ्नुपर्ने कुरा के हो, हामीले मनुष्य जीवन प्राप्त गरेपछि मनुष्य जीवन धारण गरेपछि गर्नुपर्ने कर्तव्य के हो, काम के हो, आत्मबोध भयो र गुरुदेवको दर्शनले मात्रै त्यति आत्मबोध भयो र अरू गुरुहरू कहाँ जाँदाखेरि जुन तरिकाले आफूलाई फिलिङ्सहरू हुन्थ्यो त्यो चाहिँ अरूले कसैले त्यो चाहिँ पूर्ण गर्न सकेनन्। यहाँ आफै दर्शनले मात्रै त्यति पूर्ण भयो, त्यति आनन्दित भयौँ हामी। म आफूलाई त्यति आनन्दित फिलिङ गरेको छु। त्यस्तो भएको छ मलाई चाहिँ। मैले बुझेको अध्यात्म चाहिँ कस्तो छ भन्दाखेरि पहिलो कुरा त मैले गुरुदेवको दर्शन गर्दाखेरि गुरुदेवले जाति विभेद रहित सबैलाई प्रायः त विभेदपूर्ण हुन्छ नि त, विभेद रहित तरिकाले साधना सिकाइसिन्छ, महायोग साधना सिकाइसिँदो रहेछ। अनि जसमा चाहिँ हठयोग, लयोग, मन्त्रयोग र राजयोग जसरी चाहिँ हामीले क्रियाहरू हुन्छ अहिले चाहिँ जताततै प्रचार प्रसारमा छ नि हठयोग, रामदेव बाबाको हठयोग लगायत मन्त्रयोग, राजयोग, अब विभिन्न सङ्घ संस्थाहरूले धार्मिक संस्थाहरूले चाहिँ यसरी गराइरहेका छन्। तर आत्मा अनुभूति जुन छ नि भित्रै हृदयबाट आफूलाई अनुभव प्राप्त गर्ने चाहिँ कोहीले भगवान् भित्रै स्वरूपमा दर्शन गर्ने होइन, अनि विविध खालको मनमा उत्कण्ठाहरू हुन्छ नि, जति जिज्ञासा हुन्छ त्यो चाहिँ प्राप्त नहुने अवस्था सबैतिर चाहिँ सबै गुरुहरू कहाँ गएर सबैको आध्यात्मिक धार्मिक स्थलमा गएर गुरुहरू कहाँ गएर त्यो प्राप्त नहुने रहेछ। अनि गुरुदेव कहाँ गइसकेपछि प्रश्न पनि गरे नगरे स्वतः एन्सर आउने अनि जुन आनन्द हुन्छ नि अध्यात्मको भित्री आनन्द, दिव्य आनन्द, दिव्य रस, दिव्य षड्रस हुन्छ नि, षड्रस, दिव्य रस, दिव्य दृष्टि, दिव्य शब्द चाहिँ हामीलाई एकदम भित्र आनन्द फिलिङ हुने, त्यसको व्यक्तै गर्न सकिँदैन, जो चाहिँ महायोग हो। हामीले प्रश्न गर्नै पर्ने, प्रश्नको हामीले मनमा जिज्ञासा उठ्ने बित्तिकै प्रश्नको एन्सर आइहाल्छ गुरुदेवको दर्शनले मात्रै। अब गुरुदेवसँग तपाईँ रोगी आउनुभयो, तपाईँ रोगी आउनुभयो भने पनि गुरुदेवको दर्शनले पनि रोग कति स्वत बिस्तार हर्दै गएको अवस्था। हामी जस्ता युवाहरू कति लागु औषध दुर्व्यसनीमा परेका हुन्छन्। अनि यहाँ आइसकेपछि उनीहरू गुरुदेवको दर्शन गरेपछि गुरुदेवसँग जोडिसकेपछि यस्ता युवाहरू आएर केही समयपछि गुरुदेवको सङ्गतले, साधुको सङ्गतले, साधु सन्तको सङ्गतले, सत्पुरुषको सङ्गतले चाहिँ स्वत त्यो चाहिँ कुसंस्कारहरू हट्दै गएको चाहिँ मैले फिलिङ गरेर हामीहरूमा पनि कतिमा, हामी जस्ता युवाहरूमा कतिमा यस्तो दुर्व्यसनहरू कति फैलिएको छ त्यो चाहिँ नियन्त्रण भएको, आफै आफ हटेर गएको मैले प्राप्त गरेको छु। र अनि अध्यात्ममा चाहिँ जति चाहिँ आनन्द हुन्छ नि त्यो चाहिँ यहाँ यो ठाउँमा गुरुदेवको दर्शनले जति आनन्द प्राप्त भयो अरू त चाहिँ मैले चाहिँ प्राप्त गर्न सकिनँ। यही नै हो मेरो।
श्री गुरुदेवको चरण कमलमा कोटि कोटि नमन गर्दै म गुरुदेवको कृपाले केही कुरा भन्न गइरहेको छु। हाम्रो गुरुदेव यहाँ आउनुभन्दा अगाडि सुरुमा यहाँ आउने ब्याकग्राउन्ड भन्दैछु। एकदमै सम्पन्न भव्य आश्रमको पीठाधीश हुनुहुन्थ्यो। त्यो सम्पूर्ण कुरा छोडेर यहाँ आएर जन्मभूमिश्च स्वर्गादपि गरिएसी भन्ने एउटा मातृभूमिको प्रेमलाई चाहिँ उजागर गर्नलाई यहाँको जडीबुटीलाई सदुपयोग गरेर हामी सम्पन्न बन्न सक्छौँ भन्ने एउटा आयुर्वेदिक विश्वविद्यालय खोल्ने उहाँको एउटा मिसन, मेन मिसन। त्यसपछि गएर हाम्रो हरित क्रान्तिले हामी सम्पूर्ण नेपालीलाई चाहिँ सम्पन्न गर्न सक्छौँ भन्ने दोस्रो मिसन छ हैन। हाम्रो आध्यात्मिक जागरण एकदमै कम भयो। हाम्रो आध्यात्मिक लाइन चाहिँ विपरीत दिशामा गइरहेको छ। नेपालको आध्यात्मिक जागरण गर्नुपर्छ भन्ने मिसन। अनि अर्को कुरा चाहिँ हाम्रो महायोग साधना नेपालबाटै जन्म भएको साधना हो र कालान्तरमा यो लोप हुँदै गयो। यसको श्रेय नेपालले पाउनुपर्छ। हाम्रो जनजनमा चाहिँ यो साधना फैलिएर हाम्रो ओडामा प्रत्येक व्यक्तिमा पुगेर निरोग हुनुपर्छ। हाम्रो यो साधनाको मुख्य उद्देश्य भनेको मान्छेमा निरोग हुनु र एउटा आफ्नो जन्मको उद्देश्य के हो त्यसलाई पहिचान गर्नु हो। थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।